गोरामुमका सदस्यहरूले पोस्टरिङ गर्दै जिटिए खारिज गर्नुपर्ने जुन माग गर्दैछ अनि साथसाथै उहाँहरूले भन्दैछन् नि बङ्गाल सरकारलाई पनि त्यो वार्तामा पठाउनुपर्छ भन्ने जुन विषय र अन्यान्य जो एलायन्समा छन् टिएमसीसँग उहाँहरूलाई प्रेसराइज गर्ने जुन कामहरू हुँदैछ त्यस विषय कतिपय कुराहरू राख्नै पर्ने हुन्छ अनि त्यसै सन्दर्भमा आएको विशेष गरी हिजोको दिनमा मैले एउटा सानो इन्फर्मेसन राखेको थिएँ यो त्रिपक्षीय वार्ता सम्बन्धी त्यो के हो भने छुट्टीको दिन राखिएको बैठक भनेर अनि छुट्टीको दिन भन्दाखेरि धेरै व्यक्तिहरूले त्यसमा आपत्ति जनाए कि अप्सनल होलिडे पो छ भनेर दिल्लीको म उहाँहरूलाई एउटा सिधा प्रश्न राख्न चाहन्छु त्रिपक्षीय वार्ता तालिबानसँग थिएन नि त जुन चाहिँ राजु विष्टजीले भन्नुभएको थियो होइन तालिबानको समस्याले गर्दा त्रिपक्षीय वार्ता रोकिएको छ भन्ने तालिबानसँग त्रिपक्षीय वार्ता थिएन त्रिपक्षीय वार्ता वेस्ट बेङ्गल गभर्मेन्टसँग थियो अनि वेस्ट बेङ्गल गभर्मेन्टको यो लिस्ट छ होलिडे लिस्ट उहाँहरूले हेर्नुभयो भने 12 तारिक स्पष्ट रूपमा छुट्टी डिक्लेयर गरिएको छ अनि जहाँसम्म दिल्लीमा जुन बैठक हुने ठाउँ छ दिल्लीमा बैठक हुने ठाउँमा पनि यदि उहाँहरूलाई शङ्का लाग्छ भने अप्सनल होलिडे त भनेको छ तर अप्सनल होलिडे भन्दाखेरि पनि त्यो सर्कुलर जुन चाहिँ आएको थियो त्यसको सेकेन्ड प्याराग्राफमा हेर्नु भने त्यो अप्सनल होलिडे केवल मात्र दिल्ली र एनसीआरकै निम्ति त्यो सर्कुलर जारी गरिएको थियो त्यतिको विषय एटलिस्ट उहाँहरूले जान्नुपर्ने एटलिस्ट उहाँहरूका पार्टीहरूमा त विभिन्न कालोकोट लगाउने अधिवक्ताहरू हुनुहुन्छ उहाँहरूले जान्नुपर्ने विभिन्न समयदेखि राजनीति गर्दैछु भन्ने व्यक्तिहरूले यो कुराहरू जान्नुपर्ने तर नजानिकन यो खालको काम गरेको देख्दा अचम्म लाग्छ अनि अझै एउटा विषय उहाँहरूले जान्नुपर्ने त्यो विषय के हो भने सीएस डिपार्टमेन्ट है जुन डिपार्टमेन्टले चाहिँ राज्य र केन्द्रको यो बैठकहरूलाई हेर्छ अनि सीएस डिपार्टमेन्ट जुन डिपार्टमेन्टको पक्षबाट त्यो चिठी आएको थियो जसको माथिल्लो जुन चाहिँ हाम्रो फाइल नम्बर हामीले हेऱ्यौँ भने त्यो फाइल नम्बर हामीले देखेका थियौँ विगतमा जुन टापाटा टक थियो त्यसकै कन्टिन्युएसन थियो अनि केही सन्दर्भमा त्यो सीएस डिपार्टमेन्टले एउटा आरटीआईको जवाबमा दिइसकेको छ कि टापाटाई टक सम्भव छैन जबसम्म वेस्ट बेङ्गल गभर्मेन्टले सीएस डिपार्टमेन्टलाई चिठी लिएको थियो त्यसमा भनिसकेको छ कि जबसम्म जिटिएमा इलेक्टेड बडी हुँदैन म फेरि भन्न चाहन्छु जिटिएमा जबसम्म इलेक्टेड बडी हुँदैन तबसम्म यो टापाटाई टकलाई प्रतिनिधित्व गर्ने जुन कमिटी हुन्छ यहाँको क्षेत्रबाट त्यो मान्यता हुँदैन जिम्मेवारी हुन्छ है पक्का र उनीहरूको आरोप अनुसार एसपी शर्माले अहिलेसम्म केन्द्र सरकारप्रति मात्रै दबाउ दिइरहेछ केन्द्रको प्रतिनिधिहरूलाई मात्रै दबाउ दिइरहेछ तर राज्य सरकारप्रति दबाउ दिएको छैन भन्ने आरोप छ हजुर किन राज्य सरकारलाई किन दिनु राज्य सरकारको क्षमतामै छैन जिम्मेदारी छ तपाईँले भन्नुभयो यदि हामीले व्यवस्था मागेको हौँ भने एकछिनको लागि मानौँ हामीले जिटिए भन्दा अलिक ठुलो व्यवस्था यदि गोरामुमकै भाषामा भनौँ या गठबन्धनकै भाषामा भनौँ भने यदि उहाँहरूले सत्तामा राल चुहाइरहेका छन् यदि उहाँ सत्ता नै को निम्ति कार्य गर्दैछन् भने राज्य सरकारको भूमिका अवश्य छ त्यहाँ टापाटा टक अवश्य हुनुपर्छ राज्य सरकारले पनि सहमति दिएको हुनुपर्छ तर यदि उहाँहरूले छुट्टै राज्य मागेको हो भने चाहिँ तेलङ्गाना जसरी गठन भयो राज्य सरकारलाई बाइपास गरेर गर्न सकिन्छ विधानसभामा त तेलङ्गानामा पारित भएको कि हामी तेलङ्गाना मान्दैनौँ भनेर यो आन्ध्र प्रदेशको त्यसको 20 दिनपछि तेलङ्गाना राज्यको बिल पास भएको अनि त्यसले गर्दाखेरि स्पष्ट बुझ्छौँ राज्यले विरोध गरोस् राज्यले समर्थन गरोस् केही फरक पर्दैन अलग राज्य बनिन्छ अनि बहुमतमा रहेको जुन सरकार छ जसको राज्यसभा र लोकसभामा दुवैमा बहुमत छ त्यो सरकारले हुँदाखेरि उसले आश्वासन दिएपछि पनि उसले पटक पटक चुनाव जितिसकेपछि पनि उसले अनि प्लस उसको जो प्रतिनिधि छन् यहाँका एमपी जसले महाकाल बाबाको कसम खाएपछि पनि राज्य सरकारले कोट्याइरहने आवश्यकता कहाँ छ केन्द्रले चाह्यो भने एकै दिनमा बनाउन सक्छ अलग राज्य अनि त्यो हुँदाहुँदै हामी राज्य सरकारमा यो गाली गर्नु भनेको त टाइम पास होइन उसलाई झन् भाग्ने स्पेस दिएको हामी राज्य सरकारलाई गाली गरिबस्छौँ उसले पनि ठिक गर्यो भनेर पछिबाट जोक लगाइबस्छ भर्सक त्यसलाई स्पोन्सर गर्ला फ्युल देला तर त्यसले हाम्रो मुद्दा अघि बढ्दै बढ्दैन किनभने राज्य सरकारकोमा अधिकार पनि छैन लु राज्य सरकारले मान्यो अरे विधानसभामा अब छुट्टै राज्य गोर्खाल्यान्ड हुन्छ भनिदिएर एउटा बिल पनि निकालिदियो अरे तर पनि केन्द्र सरकारले नै पास गर्नुपर्छ त्यो हुँदाहुँदै जुन ठाउँमा काम गरे पनि नगरे पनि त्यसको औचित्य छैन त्यहाँ टाइम वेस्ट किन गर्नु त्यो उनीहरूको निम्ति उनीहरूको राजनैतिक फाइदाको लागि सही होला एसपी शर्माको राजनैतिक फाइदा छैन त्यसमा एसपी शर्माले मूल मुद्दा छुट्टै राज्य गोर्खाल्यान्ड र बङ्गालदेखि अलग हुनुको निम्ति राजनीति गर्दैछ त्यसको निम्ति प्रश्न गर्दैछ अनि त्यसको निम्ति प्रश्न गर्ने ठाउँ केन्द्र सरकार मात्र हो राज्य सरकारको केही रोल छैन त्यसमा विकासको प्रश्न डेफिनेटली तपाईँहरू त्यहाँ गर्न सक्नुहुन्छ त्यसमा कुनै प्रब्लम छैन तर जहाँ छुट्टै राज्य छ अनि छुट्टै राज्य भइसकेपछि हामी पर्जापट्टा विकास रोजगार सबै विषय हामी ल्याउन सक्छौँ भनेपछि छुट्टै राज्य गरिदेऊ न बाँकी चिज त हामी गरिहाल्छौँ कुरा त त्यही त हो हाम्रो टाइपटाइ टक भनेर स्पष्ट रूपमा छ वेस्ट बेङ्गल गभर्मेन्टको पार्टिसिपेसन हुँदैन अनि त्यो सीएस डिपार्टमेन्टलाई थाहा भएर नै यो इन्डिभिजुअल चिठी आएको
यो इन्डिभिजुअल चिठी पठाउनु पछिको खास कारण के हो भने कसलाई बोलाएको छ त्यो सार्वजनिक नगर्ने, छुट्टीको दिन बोलाउने अनि छुट्टीको दिन बोलाएर यहाँनिर त्रिपक्षीय वार्ताको प्रोपागान्डा गर्ने, यो एउटा सस्तो एकदम नाटकीय ढङ्गको यो राजनीतिक चलखेल हो। त्यसलाई जनताले बुझ्नुपर्छ अनि त्यो बुझ्नको निम्ति नै यो आरटीआई कपी तपाईँहरू समक्ष आज राखेको। अर्को विषय जुन हामी आउन चाहन्छौँ त्यो हो गठबन्धनका ती तमाम अध्यक्षहरू जो यस बैठकमा जाँदैछन्, कोही डाइरेक्टली बिजेपीसँग लिङ्क छ, कोही बिजेपीका गठबन्धनका साथीहरू हुन्। अनि हामी यसलाई सरकारी एउटा होइन एडमिनिस्ट्रेटिभ स्तरको कुराहरू भन्दैछौँ, तर सरकारसँग बैठक बसेको हो कि एउटा बिजेपीको नेतासँग बसेको हो? किनभने वार्तामा बोलाउने कि त बिजेपीको एमपी एमएलए छ, होइन भने यहाँनिर उयो के भन्छ बिजेपीलाई सघाउने गठबन्धनका कतिपय नेताहरू छन् जो बिजेपीको चाप्लुसी बाहेक केही गरेका छैनन्। अनि ती व्यक्तिहरू मात्र गएर एउटा पार्टीको दसैँको यो छेकमा एउटा पार्टीको बैठक हुँदैछ कि हाम्रो मुद्दालाई लिएर एउटा गम्भीर रूपले सरकारी बैठक नै हुँदैछ? प्रश्न त्यहाँ उठ्छ। डेलिगेसनको टिम एउटा केवल पार्टीको मात्र छ, डेलिगेसनको अध्यक्षता एउटा पार्टीका व्यक्तिले मात्र गरिरहेका छन्, छुट्टीको दिन छ अनि सीएस डिपार्टमेन्टलाई पूर्ण रूपले थाहा छ यो टापाटाइट टक हुँदैन, त्यसले गर्दा चिठी इन्डिभिजुअली पठाएर त्यहाँ कुनै टापाटाइट शब्दको उल्लेख समेत गरेको छैन। यतिको सस्तो नाटक गरेर ती पार्टीहरूले चाहिँ आफ्नो जनता त छोडिदिनुहोस् आफ्नै कार्यकर्तालाई पनि ढाँटिरहेका छन्। उहाँहरूलाई सायद भन्दै होलान् यो बैठकपछि यो जिटिए खारेज हुन्छ, त्यही लागि जिटिएको विरुद्धमा यो पोस्टरहरू टाल्नु भनेर, तर यहाँ जिटिएको वार्ता यो जिटिए सम्बन्धी डिस्कस गर्नको निम्ति पनि जुन टापाटाइट चाहिन्थ्यो त्यसको यो आरटीआईले नै स्पष्ट रूपमा भनिदिन्छ त्यो सम्भव नै छैन भनेर। अनि यो केवल दसैँमा यसो भेटघाट गर्ने चियापानी खाने मात्र बैठकलाई लिएर हामी ठुलो कुरा नगरौँ। अनि म ती व्यक्तिहरू, ती अध्यक्षहरू, ती पार्टीका नेतृत्वहरू, ती एमपी र एमएलएहरूलाई स्पष्ट रूपले भन्न चाहन्छु, यदि यो तथ्यहरू गलत हो भने तपाईँहरूले प्रमाणित गर्दा हुन्छ। अदरवाइज हामीले यो आउने जुन आइतबारको दिन छ त्यसमा हामीले गृहमन्त्रीलाई नै प्रश्न सोध्नुपर्ने हुन्छ कि तपाईँले बिजेपी पार्टीको व्यक्ति भएर यी प्रतिनिधिहरूलाई बोलाएको, स्टेक होल्डरलाई, यस्तो खालको स्टेक होल्डरलाई बोलाएको या भारत सरकारको हैसियतले बोलाएको? किनभने भारत सरकार लेजिस्लेटिभ भनेको राजु विष्ट है, खरसाङका विधायक, दार्जिलिङका विधायक र कालचिनीका विधायक मात्र हुन्। मैले बिजेपीकै यदि एमपी र एमएलएहरूलाई मात्र बोलाउने हो भने मादरीहाटका बिजेपीका एमएलए खोइ, सिलगढीका बिजेपीका एमएलए खोइ, कि त हाम्रो क्षेत्र भनेको यही तीनटा क्षेत्रलाई लिएर हाम्रो पिपिएसको कुराहरू गरिँदैछ? अदरवाइज यदि पिपिएसको निम्ति यदि यो क्षेत्र हो भने त्यो क्षेत्रका समस्त रिप्रेजेन्टेटिभलाई बोलाउने आँट र साहस र नियत किन देखाउँदैन भारत सरकारले? यो भारत सरकारको बैठक हो कि बिजेपीको एउटा पार्टीभित्रको साङ्गठनिक बैठक? अनि त्यसले गर्दाखेरि यो सस्तो, यो जुन चाहिँ नाटक भयो एकदमै सस्तो फ्यातुलो भयो। अनि यसको पछिको कारण पनि सायद जनता सबैलाई थाहा छँदैछ होला। हामीले जति बेला अनसन गर्दै थियौँ 6 अगस्तको दिन एउटा कमिटमेन्ट राखियो है, त्रिपक्षीय वार्ता हुन्छ, जबकि त्रिपक्षीय वार्ता गर्नु सम्भव छैन भन्ने विषय यो आरटीआईले खुलासा गरिसकेपछि अब जनतालाई ढाँट्नको निम्ति के गर्ने त? कसैले भ्यालिडिटीको नाटक गरे आगो लगाउँछु भने, तर भ्यालिडिटी पनि जाँदाखेरि पनि उहाँहरूले चिठी ल्याउन सकेनन्। अनि चिठी ल्याउनको निम्ति यस्तो समय सीमा तोके जति बेला चाहिँ सरकारी छुट्टी छ, जति बेला चाहिँ बङ्गाल सरकार आउन सक्दैन, जति बेला यहाँका कुनै पनि प्रतिनिधि गएर चाहिँ त्यो बैठकभित्र एक्ज्याक्टली के बात भयो त्यो हेर्न सक्दैनन्। त्यसले गर्दा केवल अनि केवल मात्र बिजेपीका यसमेनलाई ल्याएर यो सस्तो नाटक गरिँदैछ। जनता जनार्दनलाई म अनुरोध गर्न चाहन्छु यो सस्तो नाटक र सस्तो राजनीतिक चलखेलदेखि सतर्क बसौँ। हाम्रो मूल मुद्दासँग खेलवाड हुने कोसिस गरिँदैछ, भ्रममा राख्ने मात्र काम गरिँदैछ। जति बेला कुरा राख्नुपर्ने हुन्छ संसदमा त्यो 0 आवरमा राखिन्छ, जति बेला चुनाव आउँछ त्यति बेला आश्वासन आउँछ, अनि जति बेला काम गर्नुपर्ने हुन्छ त्यति बेला कि 0 आवर कि छुट्टीको दिन यस्तो खालको वार्ताको नाटक। तपाईहरुको विरोध छ नि, त्यसले त्यो पनि भइरहेको छ नि, हो त, खाली विरोधै गर्नुको लागि मात्रै विरोध गरिराख्नु भएको छ। हजुर यस्तो हामीले पनि संसदमा आवाज उठेन भन्छौँ, तर आवाज उठ्दा पनि विरोध गर्छौँ, किनभने त्यो आवाज सही ठाउँमा सही ढङ्गले उठाएन, 0 आवरमा उठाएर त्यो नाटक गरिँदै थियो। चिठी पनि आएन भन्छ, तर चिठी यस्तो फ्यातुलो आउँछ भनेर त कसले सोचेको थियो? यस्तो फ्यातुलो चिठी त चाहिएन नि। हामीले पनि अब कुनै ठाउँमा खाना खान गयो भने भोक लाग्यो लु खाना देऊ भनिन्छ, त्यो खाना पनि बासी र कुहिएको दियो भने कसले खान्छ? यो चिठीको स्तरै भएन, चिठीको न डेट भयो न चिठीको स्टेक होल्डर भयो, केही पनि यहाँ ढङ्गको छैन। यति हेला गरिन्छ या यतिको हेला गर्छ बिजेपी पार्टीले या सांसद महोदय र हाम्रा गठबन्धनका दलहरूले जनतालाई यतिको हेला गर्दैछन् या यहाँका बुद्धिजीवी सचेत वर्ग यतिको मूर्ख छन् भन्ने सोच्दैछन् कि बा यो अब कसले गरेको म भन्न चाहदिनँ। सायद राजु विष्टले गठबन्धनलाई ढाँट्दैछन् र गठबन्धनले जनतालाई ढाँट्दैछन् या सबैको मिलीभगतमा जनतालाई ढाँटिँदैछ, त्यो कुरा बेग्लै हो। तर तथ्यहरूले त सरासर ढाँटेको र सरासर मूर्ख बनाएको हामीले स्पष्ट देखिरहेका छौँ। यो मिटिङमा
यसमा गोर्खा जनप्रतिनिधि अर्थात् निर्वाचित गोर्खा जनप्रतिनिधिहरूलाई पनि बोलाइँदैछ भनेर त भनिसके तर यसमा जस्तै कालिम्पोङको विधायक उहाँ पनि एक प्रतिनिधि नै हुनुहुन्छ, जनप्रतिनिधि हुनुहुन्छ, उहाँ निर्वाचित हुनुहुन्छ, तर उहाँलाई पनि चिठी नआएको जस्तो सुनिँदैछ नि। तपाईँको के अरे तपाईँको सूचनामा तपाईँलाई के त्यस्तो खालको सूचना? होइन, मैले अघि भनिहालेँ नि, यो बैठकमा चाहिँ बिजेपीका यसमेनदेखि बाहिरको कोही पनि गयो भने बैठकभित्र चियापानी खाएर बाहिर निस्केको कुरा खुलासा भइहाल्छ। त्यसले गर्दा हाम्रा विधायक जनप्रतिनिधि नै हैसियतले बोलाएको हो भने त रुदेनजीले पनि बोलाउनु पर्ने, तर होइन, यहाँ गोर्खाको समस्याको लागि समाधान गर्नको लागि हो भने पनि उहाँलाई बोलाउनु पर्ने। तर यसो अचम्मको कुरा के छ भने हाम्रा अलिपुरद्वारका सांसद जोन बार्लालाई बोलाइयो गोर्खाको समस्यामा माथि, स्पेसली म भनौँ भने गोर्खाल्यान्ड मुद्दामाथि उहाँले बोल्छन् होला। हामीले देखिरहेका छौँ उहाँको स्ट्यान्ड, हामीले देखिरहेका छौँ उहाँको मुद्दा, उहाँले के विषयमा चर्चा गरिरहेका छन्, अनि उहाँलाई उपस्थित गराएर चाहिँ गोर्खाल्यान्ड विषय चर्चा हुन्छ। यतिको त सस्तो नाटक त नगरे पनि हुन्थ्यो, तर अब गरिरहेका छन्, किनभने त्यो बैठकभित्र के कुरा हुन्छ त्यो बाहिर सार्वजनिक नहोस् भन्ने उहाँलाई डर छ। त्यसले गर्दा हिजो होइन अस्तिको दिन मात्र हाम्रा विधायक निरज जिम्बाजीको एउटा अन्तर्वार्ता सुन्दै थिएँ। चिठी आएपछि उहाँ अचानक बाहिर निस्किनु भयो। उहाँले अन्तर्वार्तामा भन्नुहुँदै थियो सामाजिक व्यक्तिहरूलाई या सामाजिक संस्थालाई प्रतिनिधित्व गर्ने व्यक्तिलाई किन लानु, उहाँहरूको उत्तरदायित्व हुँदैन, एकाउन्टेबल हामी हौँ भन्ने खालको कुरा उनीहरूलाई चिठी आएको छ। तिनीहरूको इमान्दारितामाथि, उनीहरूको एकाउन्टेबिलिटीमाथि किन शङ्का गरिँदैछ, किन शङ्का गर्ने नगर्नु भन्ने खालको कुरा। वेरज हामी भन्छौँ पोलिटिकल पार्टीको नेताहरूको चरित्र र एकाउन्टेबिलिटीमाथि नै शङ्का गर्नुपर्छ। यी नेताहरू जसले चाहिँ हामीलाई 2009, 2014देखि अहिलेसम्म ढाँटिरहेका छन्, 2021को चुनावमा पनि ढाँटे, अस्ति अगस्त सेप्टेम्बरमा पनि ढाँटिसकेका छन्। ती नेताहरूको एकाउन्टेबिलिटीमाथि शङ्का नगरेर कसमाथि शङ्का गर्नु? अनि एक दुईजना त न्युट्रल व्यक्ति जानै पर्ने थियो, जुन व्यक्तिहरूले चाहिँ एटलिस्ट त्यहाँभित्र के कुरा हुन्छ त्यो खुलस्त जनता सामु राख्थे। यदि तपाईँहरू साँच्चै नै वार्ता गर्नुहुँदैछ भने के को डर? यदि तपाईँ साँच्चै नै इमान्दारीपूर्वक गोर्खाल्यान्डको कुरा गर्नुहुँदैछ भने त त्यहाँ कोही पनि न्युट्रल व्यक्ति छ भने त तपाईँहरू हिरो हुनुहुन्छ नि। तर त्यो हुने साटो हो त उहाँहरूले नै त्यसलाई रिसिट गरेर केवल बिजेपीका यसमेन लानु खोज्नु हुँदैछ। रुदेनजी पनि एक्ज्याक्टली त्यसको इक्जाम्पल हो, अरू के पनि। तथाकथित यो ट्राइबरेट मिटिङ भनेर स्टेट गभर्मेन्टलाई बोलाएन भनेर तपाईँ कति कन्फिडेन्ट हुनुहुन्छ? स्टेट गभर्मेन्टलाई बोलाएन भन्ने त बेग्लै विषय हो। त्यो स्टेट गभर्मेन्टले बोलाए पनि भनेको छैन, त्यसले बोलाएन भन्ने स्पष्ट बुझिन्छ। अनि त्यो चिठी केवल इन्डिभिजुअली पठाउनाले पनि नियत स्पष्ट बुझिन्छ। थर्ड चिज हो यो आरटिआई। स्टेट गभर्मेन्टले स्पष्ट भनिसकेको छ जिटिएमा जबसम्म इलेक्टेड बडी हुँदैन टापाटाइ टकको त कुरा हुँदैन भनिसकेको छ। अनि त्यो स्टेट गभर्मेन्टलाई कसरी उहाँहरूले बोलाउने, अनि त्यसै कारण हो यो इन्डिभिजुअल चिठी आएको। इन्डिभिजुअल चिठीको पछिको कारण यसरी बुझ्नुपर्छ। पहाडको राजनीतिमा आरोप दार्जिलिङ पहाडमा मात्रै सीमित रहन्छ है। गृहमन्त्रीलाई भेट्ने अधिकार कुनै पनि राजनीतिक पार्टीलाई छ। एसपी शर्मा आफै अखिल भारतीय गोर्खालीग आफै दिल्ली किन जाँदैन, किन भेट्ने आज मिलाउँदैन? सजिलो कुरा भन्नु हो, यहाँ भेट्न जाँदैन भन्दाखेरि पनि भेट्न दिँदैन भन्ने कुरा ठुलो होला। किनभने यो बैठकको यदि महत्त्व छ, एकछिनको लागि हामी मानौँ न, यो बैठक यदि ऐतिहासिक हो, यो बैठक यदि एकदम सही ढङ्गमा हुँदैछ, यदि यो बैठक इमान्दारीपूर्वक गरिँदैछ भने त एसपी शर्मालाई चिठी आउनुपर्ने नि। किनभने पहाडमा आजको डेटमा भन्नु हो भने यो टाइपाटाइ टक होस् या जे पनि होस्, बिजेपीको नियतमाथि शङ्का गरेर भोकल स्वर त एसपी शर्मा एन्ड ग्रुपको छ नि त। हामी गोर्खालीग भारतीय खेमाबाट गर्दैछौँ। यदि यही कुरा हो भने उहाँहरू इमान्दार हुन्छ भने सिधा एउटा चिठी दिँदाखेरि त उहाँहरूको इमान्दारिता त मोहर लागिहाल्यो नि, सर्टिफाइड भइहाल्यो। भोलिदेखि म विरोध पनि गर्नु बन्द गर्छु नि, भोलिदेखि म शङ्का गर्नु बन्द गर्छु। तर उहाँहरूले त्यो नगर्दाखेरि नियतमा शङ्का त झन् उब्जिन्छ। सजिलो छ नि, उहाँहरूले डेट दिइराख्नु भएको छ, गृहमन्त्रीले एपोइन्टमेन्ट दिनु भइरहेको छ, गृहमन्त्रीलाई भेट्न सकिन्छ भने सिधै तपाईँहरूको टोलीमा लाँदा भइहाल्यो। म ठिक्क चुप्प लागेर बसेर सुन्छु मात्रै, त्यति मात्र पनि पर्याप्त छ नि त। त्यसमै त नियत देखिहालिन्छ। अनि त्यो नियतलाई नै हामी स्पष्ट रूपमा यहाँ देखिरहेका छौँ। डिमान्ड गर्नु हुँदै थियो। अब तपाईँहरूको यो जुन चाहिँ साप्ताहिक प्रत्येक आइतबार हुने जुन चाहिँ प्रोग्राम थियो नि, भने त्यो के हुन्छ? त्यसमा फेरबदल हुन्छ। एउटा फेरबदल के हो भने चिठी आउँछ, उहाँहरूले भनिसकेपछि हामीले चिठीमा दबाउ दिने कार्यक्रम गऱ्यौँ। चिठी आइसकेपछि चिठी कुन स्तरको आयो, डेलिगेसन कुन स्तरको भयो, ट्राइपाटाइ टक कुन स्तरको हुँदैछ त्यो जनतालाई बुझाउने काम गऱ्यौँ। अब यहाँनिर खास कुरा आउँछ, यो गल्ती गृह मन्त्रालयबाट भएको कि हाम्रा सांसद र हाम्रा यी स्टेक होल्डर जो तथाकथित स्टेक होल्डर छन् उहाँहरूले गरेको? अब यो उहाँहरूको आपस्तको लडाइँ हो, जनताको लडाइँ छैन। जनताले अब यो चिज बुझिराख्नुपर्छ। अनि हामीले प्रश्न भनेको अब यिनीहरूलाई प्रश्न गर्ने काम गऱ्यौँ। अब हामी गृह मन्त्रालयको इमान्दारितामाथि प्रश्न गरेछौँ। हाम्रो कार्यक्रम गृहमन्त्रीसँग सम्बन्धित हुन्छ। अब अहिले चाहिँ फिलहाल त्यति भन्न चाहन्छु, यो आइतबारै गर्छौँ। त्यसको कारण के हो भने गृहमन्त्री त एउटा ओहदा हो नि त।
गृहमन्त्री जस्तो एउटा औधामा बसेर केवल पार्टीको व्यक्तिलाई लिएर मात्र एउटा चिठी पठाउनु भनेको या त त्यो चिठी गलत हो, यो त्यसमा चिठीसँग छेडछाड गरिएको छ, होइन भने यो चिठी यसरी यस्तो लेख्यो भने गृहमन्त्रीको पनि सरकारी पक्ष र पार्टीको पक्ष बिचमा सुझबुझ कम्ती भएको देख्छौँ, राजनैतिक ज्ञान त्यहाँ पनि कम्ती भएको देख्छौँ। किनभने सरकारले पक्षपात गर्नु सक्दैन नि त। इलेक्टेड रिप्रेजेन्टेटिभलाई बोलाएर कुनै पनि ठाउँको प्रतिनिधिलाई बोलाउने हो भने त त्यहाँ पक्षपात गर्नु मिल्दैन। तर यहाँ चिठीमा सरासर एउटा पार्टीलाई मात्र बोलाएको छ, यो पार्टीको बैठक हो या यो सरकारको बैठक हो, त्यो उहाँले स्पष्ट गर्नु पर्यो। गृहमन्त्रीको डुएल रोल हामीले देख्दैछौँ। त्यसले गर्दा हाम्रो नेक्स्ट जुन चाहिँ कार्यक्रम छ गृहमन्त्रीसँग सम्बन्धित हुन्छ। भनेपछि अब एमपीले चाहिँ छुट पायो? होइन नि, एमपीले छुट किन पाउने? किनभने यहाँको जनप्रतिनिधि त एमपी हो। गृहमन्त्रीलाई दबाउ दिने काम त 100% उहाँको हो। हामीले उहाँलाई बाइपास गर्नु कर लाग्यो भनेको, तर बाइपास गर्दाखेरि पनि उहाँको जुन निष्क्रियता त्यो त देखिन्छ। अनि उहाँ जुन आफ्नो कर्तव्यदेखि बाहिर भागेको विधायक निरज जिम्बाजीको हिसाबमा भनौँ भने एकाउन्टेबिलिटी नै नभएको नेता हामीले देख्यौँ। अनि त्यसले गर्दा उहाँलाई छुट छैन, उहाँ आफ्नो ठाउँमा छ, उहाँ सँगसँगै गृहमन्त्री थपिन्छन्, त्यति हो कुरा। सम्झियो दार्जिलिङ पहाड